नमस्ते। आज हामी माइक्रोसफ्ट एक्सेलमा कुनै पनि हामीले डाटा इन्ट्री गर्दाखेरि यसरी ड्रप डाउन लिस्ट कसरी राख्ने भन्ने कुरा सिक्नेछौँ। यसको लागि कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि यो भिडियोलाई लाइक अनि शेयर गरिदिनुहोला। सबैभन्दा अगाडि हामी यसको लागि एउटा सानो फर्मेट तयार गरौँ र यस्तै एड्रेसको लागि भनेर मैले सबै अहिलेको नेपालमा रहेको 77 जिल्लाको लिस्ट बनाएका छु। यो लिस्ट मैले एउटा हाम्रो वर्कशीटकै एक छेउमा यसरी सबै सरेर लेखेर राखेको छौँ र हामीले यसरी लेखेर राखेको वर्कशीटको कुनै एक ठाउँमा लेखेर राखेको डेटालाई नै हामी यहाँनिर ड्रप डाउन लिस्टमा राख्छौँ र जेन्डरमा जसरी मेल फिमेल भनेर छ यो चिज हामी थोरै भएको चिजलाई हामीले आफैले टाइप गरेर राख्न सक्छौँ भने धेरै छ भने कतै एक ठाउँमा टाइप गरेर त्यसलाई हामी तान्न सक्छौँ। अब हामी यो एड्रेसको फिल्डमा यहाँ हाम्रो लिस्टमा भएको डेटाहरूलाई यहाँ ड्रप डाउन लिस्टमा राख्छौँ र जेन्डरमा पनि मेल फिमेल अडर भनेर राख्छौँ। यसको लागि यसरी ड्रप डाउन लिस्ट बनाउनलाई कुन सेलमा हामीलाई ड्रप डाउन लिस्ट चाहिने हो त्यसमा यसरी सेलेक्ट गर्ने। त्यसपछि यदि तपाईँ अन्य कुनै ट्याबमा हुनुहुन्छ भने डेटा ट्याबमा जानुहोला र डेटा ट्याबभित्र डेटा भ्यालिडेसन भन्ने हुन्छ र यसमा क्लिक गर्ने र डेटा भ्यालिडेसनमा क्लिक गरिसकेपछि भ्यालिडेसन क्राइटेरिया अलोमा चाहिँ यहाँ एनी भ्यालु भएको हुन्छ। यसलाई हामी लिस्ट भनेर सेलेक्ट गर्छौँ। त्यसपछि आएर यो लिस्टमा हामी सोर्स भनेको यसमा के डिस्प्ले गराउने त त्यो कुरा हामी यो सोर्समा दिन्छौँ र यसमा आफैले टाइप गर्दा नि हुन्छ या चाहिँ हामीले टाइप गरेर राखेको यदि लामो डाटा छ भने कतै हामीले सिटमा राखेको डाटाको हामी रेन्ज दिन्छौँ। यसको लागि जस्तै मैले यहाँ हामीसँग भएको जिल्लाहरूको लिस्टलाई मैले यसरी भोजपुरदेखि सेलेक्ट गर्दै सर तल जतिसम्म छ त्यहाँसम्मको लागि सेलेक्ट गरिदिने। जस्तै दार्चुलासम्म हाम्रो छ यहाँसम्म सेलेक्ट गरेँ। त्यसपछि उसले एड्रेस लियो, ओके गरिदिउँ। अब हेर्नुहोला हाम्रो ड्रप डाउन लिस्ट तयार भयो। यहाँ हामीले छानेको रेन्जभित्रको सबै डेटाहरू यसरी आउँछ र हामीले यसरी आफूलाई कुन चाहिँ एड्रेस हो जिल्ला हो हामीले यसरी छान्न सक्छौँ। त्यसै गरी जेन्डरको लागि पनि हामी सेम त्यही प्रोसेस गर्छौँ। यसमा हामीले कतै टाइप गरेर राखेको छैन, त्यसकारण हामी आफूले नै टाइप गर्छौँ डेटा भ्यालिडेसनमै गएर। यसको लागि पनि हामी डेटाभित्र डेटा भ्यालिडेसनमा जाउँ र लिस्ट सेलेक्ट गरौँ। अब यहाँनिर आएर हामीले आफूलाई चाहिने डेटा यदि सानो कुनै जस्तै येस नो यस्तै मेल फिमेल थोरै चाहिन्छ भने हामीले यही टाइप गर्न सक्छौँ। जस्तै मैले यहाँ टाइप गरेँ मेल कमा दिँदै हामीले टाइप गर्दै जाने हो। मेल भयो, फिमेल र अर्डर पनि एउटा हाल्यौँ। 3वटा जेन्डरको लागि मैले ओके गरिदिएँ। अब हाम्रो लिस्टमा 3वटा यसरी डिस्प्ले हुन्छ। यसरी हामीले आफ्नो आवश्यकता अनुसार थोरै डेटा छ भने डेटा भ्यालिडेसनमै गएर यसरी टाइप गरेर हामीले ड्रप डाउन लिस्ट बनाउन सक्छौँ। या चाहिँ यदि धेरै छ भने यसरी कुनै हाम्रो सिटको कुनै एउटा कुनामा टाइप गरेर त्यसलाई हामीले यसरी तान्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।